नमस्कार, समय सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म जीवन खड्का। सरकारले फौजदारी कार्यविधि संहिता संशोधन 116 संशोधन गर्नको लागि अध्यादेश ल्याएको छ र यो अध्यादेश अहिले राष्ट्रपति कार्यालय पुगेको छ। अब यो अध्यादेश सरकारले यो अवस्थामा ल्याउनु हुँदैन थियो भनेर विभिन्न तवरहरूबाट कुरा उठेको छ र यो विषयमा चाहिँ सर्वोच्च अदालतमा रिट पनि परेको थियो र त्यो रिटलाई हिजो सर्वोच्च अदालतले दरपिट गरिदिएको छ। यो दरपिट किन गर्यो, यो मुद्दा अहिले अपरिपक्व छ भन्ने जस्तो आशय सर्वोच्च अदालतको देखिन्छ। अब यो अवस्थामा भएको के हो, किन रिट हालिएको र यो अध्यादेश किन गलत छ भन्ने सन्दर्भमा आज हामी कुरा गर्छौँ। हामीसँग यो अध्यादेश विरुद्ध रिट हाल्ने एकजना अधिवक्ता हुनुहुन्छ, कपिल ढकाल, उहाँसँग हामी बुझ्छौँ। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। यहाँले रिट हाल्नुभयो सरकारले ल्याएको अध्यादेश विरुद्ध, फौजदारी कार्यविधि संहिता संशोधन अध्यादेश विरुद्ध किन हाल्यो रिट? यो सरकारले अहिले जुन परिस्थितिमा यो अध्यादेश लिएर आयो, यो अध्यादेश लिएर आइसकेपछि यसका दुई तिनवटा गम्भीर परिणाम निस्किने व्यवस्था यो अध्यादेशले गरेको छ। एक, म बुदागत रूपमा यहाँलाई राख्न चाहन्छु, एक, यो अध्यादेश जारी भयो भने हालसम्म प्रचलनमा अभ्यासमा नरहेको जुनसुकै तहको अदालतको सरकारवादी मुद्दा सरकारले फिर्ता लियो भने फिर्ता हुने अवस्था, सरकारले फिर्ता गर्न चाह्यो भने, चाह्यो भने चाहेका मुद्दा मात्रै होइन, चाहेका मुद्दा, चाहेका सरकारले चाहेका मुद्दा चाहेको। दोस्रो, यो अध्यादेशले के भन्दैन भने हाम्रो फौजदारी संहिताको, कार्यविधि संहिताको दफा 116 एकदेखि 8 विभिन्न व्यवस्थाहरू छन्। ती व्यवस्थाहरूमध्ये कस्तो खालका मुद्दाहरू फिर्ता लिन पाइने, कस्तो खालका मुद्दाहरू फिर्ता लिन नपाइने भनेर त्यहाँ अनुसूचीको उल्लेख गरिएको छ। अब यो अहिलेको अध्यादेशले यदि कुनै समूहले अहिलेको हाम्रो शासन प्रणालीसँग असहमत राखेर विध्वंसात्मक आन्दोलन गरिरहेको र सरकारसँग सम्झौता गरेर यदि शान्तिपूर्ण राजनीति गर्छ भने जुनसुकै खालका मुद्दा पनि फिर्ता लिन सक्ने सरकारसँग भएको सम्झौताको नाममा भनेर भनिसकेपछि, एक, यसले सबै खालका मुद्दाहरूलाई फिर्ता लिने अवस्थाको सिर्जना गर्यो, अर्को, सबै तहका अदालतमा विचाराधीन मुद्दाहरूलाई फिर्ता लिने अवस्थाको यसले सिर्जना गर्यो, र तेस्रो गम्भीर कुरा कहाँनिर हो भने यो मुद्दा लिने प्रक्रियासँग सम्बन्धित यो कानुनको व्याख्या गर्ने संविधानको अन्तिम व्याख्या त सर्वोच्च अदालत हो। सर्वोच्च अदालतले योभन्दा अगाडि पटक पटक कस्तो प्रकृतिका मुद्दा फिर्ता हुन्छन्, के आधारमा फिर्ता हुन्छन् भन्ने कुरामा स्पष्ट मार्गनिर्देश गरेको छ। त्यो सर्वोच्चले अहिलेसम्म प्रतिपादन गरेका नजिर सिद्धान्तको नि प्रतिकूल हुने गरी सरकारले यो अध्यादेश जारी गर्नको लागि राष्ट्रपति सरकार त त्यो अधिकार राख्छ भन्छ नि त। सरकारले कुनै पनि मुद्दामा, सरकारले स्पष्ट गरेको छ, सरकारको प्रवक्ताले भन्नुभएको छ, अब हामी हत्या हिंसाको राजनीति गर्नेहरूलाई मूलधारमा ल्याउनको लागि अग्रसर छौँ र त्यसका लागि यो अध्यादेश सरकारले ल्याएको हो। अब एक तवरबाट हेर्दा सकारात्मक पनि देखिन्छ, किनभने एउटा हत्या हिंसाको राजनीति गर्नेहरूलाई मूलधारमा ल्याएर तिनीहरूलाई अब सही ट्र्याकमा ल्याउनु त सही बाटो हो नि त भन्ने पनि भयो। यहाँले भनेको एउटा राजनीतिक प्रश्न र राजनीतिक दृष्टिकोणमा अहिलेको सरकार गठनको आवश्यकताको दृष्टिकोणबाट, त्यो दृष्टिकोणबाट यहाँले यो कुराको उठान गर्नुभयो भने त्यो एउटा पाटो हो। तर हामीले सबै मुद्दा त फिर्ता लिँदैन होला नि त सरकारले, यहाँले भने जस्तै देशभरि चलिरहेका सबै मुद्दाहरूमा, तर उसले खास चाहेको केही मुद्दाहरू छन्, उसले खास चाहेका एउटा दुईटा मुद्दाहरू छन्, जस्तो यहाँले पनि त्यही मुद्दालाई इङ्गित गरेर रिट निवेदन गर्नुभएको पनि थियो होइन। अब विशेष गरी टिकापुर घटनाको, रेशम चौधरीको घटना छ, विप्लवका कार्यकर्ताहरूको कुरा छ होइन, त्यसै गरी सिके राउतका कार्यकर्ताहरूको कुरा छ, यी तीन महत्त्वपूर्ण कुरालाई उठाउन खोजेको होला सरकारले अहिले होइन। हो, यहाँ अहिले यहाँले भनेको एउटा प्रश्न कहाँनिर निकै गम्भीर र संवेदनशील हो भने, हामीले संविधानमा समानताको हक भन्छौँ, एकछिनलाई मानिलिउँ, एकछिनलाई मानिलिउँ, सरकारले केही मुद्दाहरू फिर्ता लिन खोजेको हो भने समानताको हकले त के भन्छ भने हरेक नागरिकलाई समान अधिकार छ। तपाईँलाई अहिले के मुद्दाहरू फिर्ता लिँदा यो सरकार गठनको अङ्कगणितलाई सहयोग पुग्ने नाममा संविधानको दुरुपयोग गर्न पाइन्छ र कानुन सर्वोच्च अदालतका सिद्धान्तहरूको दुरुपयोग गर्न पाइन्छ। त्यस्तै प्रकृतिका अन्य व्यक्तिहरूले पनि आफ्नो हक अधिकार पाउनु पर्यो यदि यो अध्यादेश जारी भयो भने होइन।
यहाँले भनेको यो प्रश्न कि सरकारले सबै खालको मुद्दा लिन्छ सबैको लिनु पर्यो कि चाहिँ यी तीन मुद्दा मात्रै लिनको लागि भएन यसले त कति गम्भीर कुरा कानेर गर्यो भने कसैले सरकारसँग सम्झौता गऱ्यौँ भन्ने नाममा अहिलेसम्म गरेको विध्वंसको अपराध छुट हुने छुट हुने एकछिन मैले यहाँलाई प्रश्न गर्न चाहन्छु यो आम जनताको पनि प्रश्न हो टिकापुर घटना मात्रै होइन टिकापुर घटनाको विषयहरू कसरी संवेदनशील रूपमा उठ्यो भने बहालवाला प्रहरीको एसएसपी आफ्नो कर्तव्य निर्वाह गर्नको लागि त्यहाँ जाँदा भालाकुखुरी रोपियो प्रहरीहरू धेरै मरे डेढ वर्षको बच्चा पनि मरे भन्दा यसको संवेदनशीलता विषयले धेरै गम्भीर रूपमा देखायो तर यहाँ मात्रै होइन नि यता महोत्तरी पनि एम्बुलेन्सबाट बच्चालाई थुतेर मारिएको छ यसपछि विभिन्न राजनीतिक आन्दोलनको नाममा भएका आन्दोलनमा विभिन्न व्यक्तिहरू मरेका छन् आज ती पात्रको यहाँ उल्लेख भएन होला तर त्यो प्रवृत्ति भनेको सरकारले यदि सम्झौताको आवरणमा त्यस्ता खालका गतिविधिलाई माफ दिने अवस्थाकोबाट यो सिर्जना गर्ने हो तर सरकार के भन्ला भने हिजो सशस्त्र द्वन्द्व गरेकाहरूलाई हामीले यसै गरी राजनीतिक मूलधारमा ल्याएका हौँ अब तिनीहरूलाई हत्यारा भन्ने त नभन्ने भनेर एउटा सत्य निरूपणको बाटोमा अगाडि बढेको छ सरकारले त्यसरी सोच्या हो कि भन्ने मात्रै मेरो एउटा सामान्य जिज्ञासा कानुनले के भन्छ यहाँले भन्ने अनि यहाँले राखेको जिज्ञासा स्वाभाविक छ जस्तै यहाँले सशस्त्र द्वन्द्वको अन्त्यको लागि सरकार र तत्कालीन समयको माओवादी पार्टीसँगको सम्झौताको यहाँ विषय उल्लेख गर्नुभयो त्यो सम्झौताको विषयहरू अन्तरिम संविधानमा लिपिबद्ध गरिएको थियो त्यो सम्झौताले पनि के भनेन भने त्यो सम्झौताले पनि के भने जघन्य खालका अपराधहरूमा त नियमित अदालतको प्रक्रियाबाट मुद्दा टुङ्गिन्छ र द्वन्द्वकालका घटनाहरूको सन्दर्भमा जुन द्वन्द्वसँग सम्बन्धित छन् हामीले यसरी हेर्नुपर्छ विषयलाई राजनीतिक प्रकृतिको मुद्दा के हो र गम्भीर अपराधका घटना के हो घटना के हो त्यो भएर त्यति बेलाको सशस्त्र द्वन्द्वलाई व्यवस्थापन गर्ने सन्दर्भमा राज्य र तत्कालीन शक्तिबीच के सम्झौता भयो द्वन्द्वकालीन घटनालाई हेर्ने दृष्टिकोणमा सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत टुङ्ग्याउने र जुन जघन्य खालका अपराध छन् त्यसलाई नियमित अदालतले नै हेर्ने भनेर सर्वोच्च अदालतले पनि यो भनेको मैले यहाँलाई एउटा निवेदन गर्न खोजेको कहाँनिर हो भने यहाँ प्रश्न गरिराख्नु भएको थियो सरकारको अधिकार भनेर मलाई अहिले कहिलेकाहीँ के लाग्छ भने हामी अदालतमा पनि विषय लिएर गयौँ विषय लिएर गइसकेपछि यो अदालतसँग त सरकार त पटक्कै डराएन यदि अदालत यदि सक्षम रूपमा स्ट्रङ भएर आइसक्थ्यो भने नयाँ सरकार गठनको लागि जनमत आइसक्यो संसदले अब केही दिनमा शपथ खाने अवस्था छ नयाँ सरकार गठन हुँदैछ यी कानुन नै संशोधन गर्ने हो भने अहिलेसम्म सर्वोच्च अदालतले दिएको गाइडलाइन प्लस अहिले नयाँ सिर्जना भएको जनमतको आधारमा संसदमा एउटा विधेयक लिएर जाउँ आम जनताले त्यसमा डिबेट गर्छ कानुन निर्माणको आफ्नै प्रक्रिया छ प्रतिनिधि सभामा लिएर जानु पर्यो नयाँ संसदको प्रक्रिया शुभारम्भ भएपछि त्यहीँ गरौँ छलफल एकदम यसमा त त्यही लुकाउनु पर्ने कुरा छ र यदि यो राजनीतिक खालका यी घटनाहरू हुन् यसलाई राज्यले निकास दिनुपर्छ भन्ने व्यवस्था हो भने पनि कुन कुन मुद्दालाई के गर्ने भनेर संसदमा डिबेट हुनु पर्यो भन्ने यहाँहरूको कुरा हो यो त अहिले कस्तो भयो भने हामीलाई यो 15 दिन अगाडिसम्म यो विषय थाहा थिएन अनि रातारात यो चुनावको नतिजा सरकारले यहाँले त राजनीतिलाई पनि नजिकबाट हेर्नुहुन्छ सरकारले अङ्क गणित नपुगेकै कारणले आएको हो त यहाँले भन्नुभयो नि 15 दिन अगाडिसम्म जे परिस्थिति त्यो सिनारियो थियो डेढ वर्ष यही सत्ता गठबन्धनले सरकार चलायो होइन कार्यकारी रूपमा अहिले काम चलाउ रूपमा आइसकेपछि अध्यादेश ल्याउनु परेछ चुनावको बेलामा तिनलाई मूलधारमा ल्याउने भनेर आउ चुनावमा सहभागी हो भन्ने भए पनि हुन्थ्यो होला हो यहाँले जुन प्रश्न गर्नुभयो नि चुनावभन्दा अगाडि यदि सरकारको तर्फबाट यो राजनीतिक प्रकृतिको विषय हो भन्ने तरिकाले यो विषय आएको भए त्यसमा एउटा बेनिफिट अफ डाउट शङ्काको सुविधा सरकारले साँच्चै यो चुनावलाई शान्तिपूर्ण बनाउन पो खोज्यो कि आम जनता भलै सर्वोच्च अदालतबाट र कानुन व्यवसायको दृष्टिकोणबाट कानुनको विद्यार्थीको दृष्टिकोणबाट त्यसमा पनि च्यालेन्ज हुन्थ्यो तर एउटा सरकारलाई शङ्काको सुविधा किन त्यति बेला तत्काल सरकारको अङ्कगणित देखिएको अवस्था त हुन्थेन भनेपछि अहिले जे आएको छ यो त यहाँले सोधेको प्रश्नमा आम जनताले यही नै भनिरहेछ नि के यसलाई ठुलै विशेषज्ञता चाहिने सुचै विशेषज्ञहरूको अनुसन्धान टिम बनाएर सरकारले यसको लागि लिएर आएको भन्नुपर्ने अवस्थै छैन जुन प्राथमिक रूपमा नाङ्गो आँखाले हेर्दा
र अनुभव गर्दा अधिवक्ता ज्यू सरकारले यो अध्यादेश ल्याउने हैसियत चाहिँ राखे राख्दैन त अहिलेको सरकारले चाहिँ त्यसरी हेर्नुस् त अब मैले यहाँलाई यही निवेदन गर्छु यो अध्यादेशलाई हाम्रो संविधानको धारा 114 मा व्यवस्था गरियो र त्यसले तीनटा शब्दलाई म उच्चारण गर्न चाहन्छु तत्काल केही गर्न आवश्यक भएमा भन्छ एकछिनलाई मानिलिऊ सरकारलाई जहिले पनि अध्यादेश ल्याउने अधिकार रहन्छ संविधान मतलब यो काम चलाउको बिचमा अहिलेको सरकारलाई भन्न खोजे मैले सरकारलाई त्यो अधिकार त संविधानले दिएको छ अहिलेको सरकारलाई छैन छैन मैले यति निवेदन गर्न सक्छु सरकारलाई जुनसुकै सरकारलाई पनि अध्यादेश ल्याउने अधिकार छ तर मात्रै विषयवस्तुको कुरामा एकछिनलाई मानिलिऊ यहाँ अहिले अहिले शीतलहरको बेला छ शीतलहर यति ठण्डी बढ्यो यति जाडो बढ्यो आम जनताहरूलाई एउटा नयाँ कानुन बनाएर सरकारको बजेटलाई नै रूपान्तरण गर्नु गरेर नभए जनताको जीवन जोगाउनै अवस्थाको मुस्किल हुने भयो भने यही निर्वाचन सम्पन्न भइसकेपछिको सरकारलाई पनि जनताको जीवजन रक्षाको लागि अध्यादेश ल्याउने अधिकार रहन्थ्यो जनसरकारका मुद्दा जनसरकारका मुद्दामा अब यसले यो अध्यादेशले त गर्न खोज्यो के फौजदारी न्याय प्रणाली के हो भनेको एकछिन हामीले आम जनताहरूले भन्नुहुन्छ नि ठुलालाई चयन सानालाई ऐन अब यसलाई दृष्टिकोणबाट हेरौँ त के आज आम जनताले गरेको यो प्रश्न जायज देखिएन र राजनीतिक आवरणमा तपाईँले कसैसँग सम्झौता गर्नुभयो भने तपाईँ जस्तो खालको विध्वंस गर्नुहोस् राज्य प्रणालीसँग असहमति राख्नुहोस् तपाईँलाई छुट छ तर तपाईँले त्यो खालको स्टन्ट गर्न सक्नु भएन भने राजनीतिक कलेबर दिएर होइन कुनै अपराध गरियो भने म राजनीति कर्मी भनेर दल दर्ता गरेपछि छुट पाउने दिन आयो देखियो त होइन स्थिति त्यही देखियो यो अध्यादेशले त प्रष्ट रूपमा त्यही भन्छ यसका भाषा यसका शब्दहरूमा अझ कतिसम्म भने राज्य प्रणालीसँग यो अहिलेको व्यवस्थासँग असहमत राखेर आन्दोलन गर्नेहरूलाई सम्झौता गर्यो भने सबै छुट अब सरकारले के मुद्दा चाहिँ फिर्ता लिन्छ त्यो हामी कुर्न तयार पनि भएनौँ फेरि है यसलाई यसरी हेर्नु सबै लिएला ल हामीले जे शङ्का गरिरहेछौँ नि रेशम चौधरीको मुद्दा फिर्ता लिएला कि नलेला होइन विप्लवका कार्यकर्ताको मुद्दा फिर्ता लिएला कि नलेला अथवा जनमत पार्टीको मुद्दा फिर्ता लिएला कि नलेला सिकेराउको अब यसरी हामीले हेरिरहेछौँ अब लिन्छ कि लिँदैन हामी पनि अजम्पसनमा चाहिँ थोरै छौँ होइन सरकारको नियत के छ भित्री डेप्थ के हो भन्ने कुरातिर हामी धेरै जान सकेका छौँ त यहाँले यो प्रश्न जे उठाउनु भएको छ सर्वोच्च अदालतले हाम्रो निवेदन उपर दरफिट गर्दा पनि सर्वोच्च अदालतको प्रशासनले प्रयोग गरेको भाषा यही हो अहिले कानुन बनिसकेका छैन यो गर्छ कि थाहै छैन गर्छ कि गर्दैन थाहा छैन तर अब अहिले किन दर्ता गर्नु भन्ने आशंकाबाट उसले दरफिट गर्यो मैले यहाँले सोधेको प्रश्न महत्त्वपूर्ण छ थोरै समय लिन चाहेँ प्लिज यो कहाँनिर हो भने जस्तो एकछिनलाई मानिलिउँ यो आम जनताले पनि बुझ्न जरुरी छ आम सरकारवालाले पनि बुझ्न जरुरी छ एकछिनलाई मानिलिउँ यो आशंका कानुनले पनि यो ठाउँ दिन्छ हाम्रो संविधानमा 5 प्रकारको रिट निवेदन सर्वोच्चमा दर्ता हुने व्यवस्था छ कोही रिट निवेदन काम कारवाही भइसकेपछि त्यसलाई बदर गर्न गइन्छ कोही रिट निवेदनहरू आशंकाको आधारमा यो गर्न लाग्यो यो गर्यो भने अब त्यसको परिणाम के हुन्छ त त्यो परिणामलाई रोक्नको लागि गरिन्छ मैले यहाँलाई अब निवेदन गर्न खोजेँ आशंका कहाँको यदि सरकारले प्रयोजन विहीन हो फिर्ता लिने होइन भने प्रधानमन्त्रीले दस्तखत गरेर आम जनताबाट विरोध हुँदा म यहाँलाई सरकारवालाले को कसले यसको विरोध गरे म निवेदन गर्छु है नेपाल बार एसोसिएसनले सर्वोच्च बार एसोसिएसनले उच्च अदालत बार एसोसिएसनले जिल्ला बार एसोसिएसनहरूले राष्ट्रिय मानवाधिकार आयोगले पूर्व प्रहरीका महानिरीक्षकहरूले सबै व्यक्तिहरू यहाँ आन्दोलित हुनुभएको छ यो किन के यो कसैलाई मात्रै एक दुईजना अधिवक्ताहरूलाई लागेको आशंकाको विषय हो र के यो राज्यका निकायहरूलाई कानुन व्यवसायहरूको छाता संगठन र सम्पूर्ण कानुन व्यवसायहरूले यसको विरोध गरेका छन् होइन गरेका छन् यसको मतलब के हो भने जब तपाईँ केही कुरा हुँदै गरेको स्पष्ट त देख्नुहुन्छ नि किन हामीले हेऱ्यौँ नि प्रधानमन्त्रीले कानुन मन्त्रीले सचिवले मुख्य सचिवले दस्तखत गरेर राष्ट्रपति कार्यालयमा जारी गर्न पठाइसकेपछि यहाँभन्दा ठुलो र बलियो प्रमाण के हुन्छ हामीले अदालतमा पेश गरेका छौँ सरकारले राष्ट्रपति कार्यालयमा प्रधानमन्त्रीको हस्ताक्षर गरेर पठाएको त्यो कागजात दुई पानाको छ डकुमेन्ट हामीले सर्वोच्च अदालतमा त्यो पेश पनि गर्यो यहाँको रेटलाई अपरिपक्व भयो नि त सर्वोच्च अदालतले दरपिट गर्दा त्यही भन्यो
अब यहाँलाई म एउटा निवेदन गर्छु, यो दर्पिट र आदेशमा निकै ठुलो फरक हुन्छ। यो दर्पिट प्रशासनिक निर्णय हो, त्यो ब्युरोक्रेसीले त्यहाँ रहेको कर्मचारी तन्त्रले, अब उहाँहरूको पनि अधिकार छ, भलै यो दर्पिट भयो भन्दैमा यो सक्यो यो मुद्दै होइन भन्ने अवस्था रहँदै रहँदैन। किन हामीले धेरै मुद्दाहरूमा अभ्यास गऱ्यौँ, ब्युरोक्रेसीको एउटा चरित्र नेचर, यति ठुलो राष्ट्रिय इस्यु जहाँ राष्ट्रपति जोडिन्छ, जहाँ प्रधानमन्त्रीको डाइरेक्ट सिफारिस छ, त्यसलाई दर्ता गरिहाल्दाको परिणामहरूले त्यसको आफूले त्यो रिस्क फ्याक्टर किन बोक्ने? कपिलजी थोरै गलत गर्यो भन्ने आशय हो यहाँको, होइन मैले त्यो त भन्न सक्दिनँ किनभने उहाँको कानुनले दिएको अधिकार प्रयोग गर्नुभयो। तर दर्पिट गर्नु हुँदैन थियो, दर्ता गर्नु पर्थ्यो, होइन? म एउटा कानुनको विद्यार्थी र यति वर्षको अनुभवको हिसाबले म यहाँ एक दुईवटा निवेदन गर्छु। यो विषय किन दर्पिट गर्नु हुँदैन थियो भने, यसरी पनि भनौँ, हामी एक दुईजनाले भनेको विषय हो र मैले फेरि दोहोऱ्याउन चाहेँ यहाँलाई, राष्ट्रिय मानव अधिकारले आयोगले सरकारलाई सोध्ने, सम्पूर्ण बार आन्दोलनहरू बार एकाइहरूले यसमा सरोकार राख्ने, सरोकारवाला समूहहरूले यसमा सरोकार राख्ने, यो विषयलाई जुन तरिकाबाट दर्पिट गरियो, भलै उहाँको अधिकार हो, मैले यति प्रश्न क्या मात्रै गरेको हो भने, यो यति संवेदनशील विषयमा थोरै राजनीतिक छाया पर्यो त्यहाँ, स्वाभाविक पर्यो, स्वाभाविक प्रष्ट देखिन्छ त्यो, र सरकारले प्रष्ट देखिन्छ, कसरी देखिन्छ? अब यो यहाँलाई हामी सबैलाई अनुभव छ, सरकारको अहिलेको यो अङ्कगणित, अब सम्भावित बन्ने सरकारका परिदृश्यहरू, यसमा रिस्क नबोलाउँ। अब यो दर्पिट भए पनि यो प्रशासनिक निर्णय हो, यो विरुद्धमा फेरि एक त माथि के गर्नुहुन्छ त यहाँहरू? त्यसो भए यहाँले त गम्भीर कुरा उठाउनु भयो, अब यो दर्पिट हुनै पर्ने थियो, भएन, यसमा राजनीतिक कलेबर थोरै देखियो, छाया थोरै, अब के गर्ने त? यो त प्रष्ट छ, हामीले आज एउटा निवेदन दिन्छौँ, हामीले यो प्रशासनिक निर्णयबाट रजिस्ट्रारज्यूले जुन निर्णय गर्नुभएको छ यो उहाँको अधिकार क्षेत्रभन्दा बाहिर, यो उहाँको अधिकारको कुरा होइन, यो क्षेत्र बाहिरको कुरा हो भन्नुहुन्छ यहाँहरू? अब उहाँले भन्दा त अधिकार भनेर भन्नुभयो, तर हामीले देख्दा संविधानको, जहाँ संविधानले, मलाई निवेदन गरिदिनु, संविधानले के भने, केही कुरा हुने गम्भीर आशंका देखियो भने प्रतिषेधको निवेदन गर्न पाइन्छ भनेर संविधानको धारामा स्पष्ट त तोकिसकेपछि, यो आशंकाको आधारमा आएको भने जुन शब्द प्रयोग गर्नुभएको छ नि संविधानमा, त्यो प्रतिषेधको निवेदन आशंकाकै आधारमा दर्ता गर्ने हो भनिसकेपछि, उहाँले जुन प्रशासनिक निर्णय गर्नुभएको छ यो प्रशासनिक निर्णयमा गम्भीर त्रुटि छ। यति संवेदनशील विषय, अझ मलाई यहाँलाई निवेदन गर्न चाहन्छु, सर्वोच्च अदालतले पटक पटक यस्ता खालका सन्दर्भमा, एउटा पछिल्लो उदाहरण सावित्री श्रेष्ठ विरुद्ध महाधिवक्ता कार्यालयको पछि उदाहरण माओवादी शान्ति प्रक्रियामा आइसकेपछिको एउटा मुद्दा लिने, बाबुराम भट्टराईले मुद्दा फिर्ताको लागि पहल गर्नुभएको थियो, त्यसमा मुद्दा पर्यो, सर्वोच्च अदालतले त्यसलाई रोकिदियो, भनेपछि यस्तो धारावाहिक रूपमा आफ्नो अदालतले, होइन अदालतले हेर्ला नि त, दर्ता त गरिदिए भए हुन्थ्यो भन्ने, यहाँले जुन प्रश्न गर्नु भने, जुन रजिस्ट्रारज्यूले, मैले यति मात्रै भन्न खोजेँ, त्यो अदालत रजिस्ट्रारज्यूको पनि हो, त्यो अदालत एकजना कानुनको विद्यार्थीको लागि, त्यो अदालत आम जनताको पनि हो, भनेपछि उहाँलाई संविधान त कानुन त त्यो अदालतको एउटा निमित्त होइन, उहाँ माध्यम होइन, तर उहाँको अधिकार क्षेत्रभित्रको कुरा चाहिँ पर्यो फेरि, होइन? यसरी हेर्नुपर्छ, अधिकारको सदुपयोग, कुन मुद्दालाई कसरी हेर्ने भन्ने, अधिकारको गलत प्रयोग, दुरुपयोग, यसबाट त प्रष्ट रूपमा हेर्ने हो भने, भनेपछि यहाँहरूले हालेको यो रिट दर्पिट गर्नुमा नियत देखिन्छ रजिस्ट्रारको, यहाँको, यहाँहरूको स्पष्ट कुरा होइन त, यहाँले अब निवेदन पनि दिनुहुन्छ त्यसका लागि, यो हामीले त्यही भएर, हामीले त्यही भएर यहाँले सोधेको जुन प्रश्न छ, उहाँले आफ्नो अधिकारलाई ठिक ठाउँमा प्रयोग गर्नु भएन, यहाँले दुरुपयोग भयो भन्नुहुन्छ त्यसका लागि, प्रष्ट प्रष्ट भन्छौँ, त्यो नभनी हामी निवेदनमै जानै मिल्दैन, उहाँले आफ्नो अधिकार, त्यसपछि अनि के हुन्छ, त्यसपछि के हुन्छ, नजिरहरू के छन्, यस्ता दर्पिट भएका मुद्दाहरू फेरि रजिस्टर भएका छन् कि छैनन्? धेरै, मैले यसलाई एउटा मात्रै निवेदन गर्न चाहन्छु, हामीले सर्वोच्च अदालतमा तत्कालीन समयमा यो ग्रिन कार्ड र पिआरको इस्यु थियो, त्यति बेला लिएर जाने बेलामा पनि चार दिन कुराएर दर्पिट भयो, त्यसको विरुद्धमा हामी निवेदन लिएर गयौँ, इजलासले दर्ता गर्न अनुमति दियो, दर्ता भयो, दर्ता भइसकेपछि त्यो विषय यति संवेदनशील रूपमा उठ्यो, अहिले संविधानमै त्यो समेटिएर आएको छ। अब थोरै समय बाँकी छ, सरकारले छ नि यो अध्यादेश ल्याउँछ, केही मुद्दा फिर्ता लिन्छ र अध्यादेश पनि फिर्ता लिन्छ, होइन?
यसमा अघि हामीले प्रवेश त्यसपछि ती मुद्दाहरुमा फेरि मुद्दा पर्छै पर्दैन मैले यहाँलाई यति मात्रै भन्न खोजेको थिएँ अघि छुटिरहेको विषय रहेछ भन्दा के भनिरहेको छ भने अदालतले पनि म्याच्योर भएन भन्छ यदि यो अध्यादेश जारी भयो भने सरकारले गर्न खोजेको काम एकै दिनमा सम्पन्न हुन्छ है सबै मुद्दा फिर्ता लिन्छ आफूलाई चाहेको मुद्दाहरु आफूलाई अनुकूल मुद्दाहरु सरकारले फिर्ता लिन्छ लिन्छ त्यसपछि अध्यादेश पनि फिर्ता लिन्छ फिर्ता हुन्छ अनि त्यो ती मुद्दामा फेरि मुद्दा पर्छै पर्दैन मुद्दा त अनिवार्य पर्छ अनि के हुन्छ त्यो तर सरकारले फिर्ता लिएको मुद्दामा फेरि मुद्दा पर्न पाउँछ अध्यादेश ल्याइवरि गरेको मुद्दा यो त न्यायिक निरूपणको विषय हो अदालतमा प्रवेश गर्छ तर त्यो मुद्दा टुङ्गिन यहाँलाई म निवेदन गर्न चाहन्छु सर्वोच्च अदालतमा यस्ता खालका मुद्दाहरू दसौँ बिसौँ वर्षदेखि अल्झिरहेका छन् अहिले सरकारले गर्न खोजेको आफ्नो उद्देश्यमा पुरा हुन्छ है फेरि सरकारको उद्देश्य पुरा हुन्छ तर यो फौजदारी न्यायको अदालतको त चिरहरणै हुन्छ नि यो अदालतले त एकचोटि सरकार तिमीसँग सक्दिन मैले माफी मागेँ भन्नुपर्ने अवस्था बारम्बार सरकारको अदालतप्रतिको यो डोमिनेटेड चाहिँ प्रक्रिया निरन्तर हो म निवेदन म यति एउटा अन्तिम निवेदन गर्छु यति गम्भीर रूपमा सरकार अगाडि बढ्दा अदालतको प्रशासन यो राजनीतिक पूर्वाग्रह र छायाबाट ग्रसित थिएन भने यो रिट निवेदन दर्ता गरेर पेशी चढिसकेर अन्तरिम आदेश हुनुपर्ने खालको यो मुद्दा हो गलत भएको छ ल ठिक छ म अन्तिममा छु राष्ट्रपति कार्यालय पुगेको छ अध्यादेश राष्ट्रपतिको अधिकार छ अध्यादेश रोक्ने संविधान त राष्ट्रपतिले जारी गर्न सक्नेछ भन्ने अवस्था छ राष्ट्रपतिले जारी नगर्ने भनेर संविधान त अधिकार देखिँदैन अब राष्ट्रपतिले यो किनकि विधेयकहरू रोक्ने अधिकार भए पनि अध्यादेश चाहिँ सरकारलाई आवश्यक परेको अत्यावश्यक कुरामा ल्याउने भएका कारणले रोक्न मिल्दैन भन्ने खालको कानुन व्यवसायहरूको अवधारणा छ यहाँले भनेको कुरामा मैले एउटा निवेदन तत्काल केही गर्न आवश्यक भन्यो सरकारले सरकारकै अध्यादेशको नामको दुरुपयोग सरकारले गर्यो त्यो एउटा कुरा भयो तर त्यही अध्यादेशकै नाममा राष्ट्रपतिले रोक्न मिल्छ कि मिल्दैन भन्ने अर्को एङ्गल भयो फेरि मैले यति निवेदन गर्छु आम जनताले नि तत्काल आवश्यक छैन बुझिरहेको राष्ट्रपतिलाई पनि त्यही महसुस भयो यो तत्काल जारी गर्न आवश्यक छैन उहाँ हिजो मैले फोटो हेर्दै थिएँ सम्मानीय राष्ट्रपतिज्यूको आफ्नो जन्मघरमा गएर झ्यालबाट खै आम जनतालाई हेर्नुभएको हो कि अध्यादेश हेर्नुभएको हो होइन तत्काल जारी गर्न आवश्यक भएको भए त गर्नुहुन्थ्यो होला भनेपछि अहिले तत्काल आवश्यक नदेखेर होला के हुन्छ रोकिन्छ जस्तो लाग्छ के छ अहिलेको स्थिति के छ सटीमा बताइदिनु 30 सेकेन्ड मात्रै बाँकी मसँग म अहिलेसम्मको परिस्थिति हेर्दा यो अध्यादेश जारी हुने अवस्थाको विद्यमान राष्ट्रपतिले रोक्नुहुन्छ जस्तो लाग्छ यहाँलाई रोक्नुहुन्छ रोक्नु पनि पर्छ भन्ने मान्यता हो कानुन व्यवसायहरूको म संविधानको विद्यार्थीको हिसाबले म यति निवेदन गर्छु राष्ट्रपतिले यसलाई केही समय लिनुहोला यो अदालतमा मुद्दा दर्ता हुन्छ नै दर्ता भइसके अदालत बोल्छ अदालत बोलेपछि राष्ट्रपतिलाई नि बोल्नु पर्दैन बारम्बार राष्ट्रपतिलाई अप्ठ्यारोमा पारिराख्नु यो सरकारलाई नि केही बोल्नु पर्दैन यो अदालत निर्णायक हुन्छ हस् विचार समयको लागि धन्यवाद धन्यवाद अवसरको लागि हस् थ्याङ्क यू सो मच दर्शक आजको लागि सबै सन्दर्भको समय पनि सक्यो हामीलाई पनि आज्ञा दिनुहोस् नमस्कार